नमस्कार भाइ बहिनीहरू, म विष्णुहरि पाण्डे। तपाईहरुलाई मेरो युट्युब च्यानल माई म्याथ गाइडमा स्वागत छ। आज म कक्षा 9 को सेट च्याप्टरको अपरेसन अन सेट विषयमा केही कुरा सिकाउन गइराखेको छु। आशा छ भाइ बहिनीहरूले यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने फलदायक हुनेछ। कक्षा 9 का भाइ बहिनीहरूको विशेष कक्षा 9 का भाइ बहिनीहरूको लागि कक्षा 8 का भाइ बहिनीहरूको लागि पनि यो सुइटेबल हुनेछ, किनकि कक्षा 8 मा भएको सेट अपरेसन र कक्षा 9 मा भएको सेट अपरेसन एउटै हो। त्यो भएको हुनाले सबैभन्दा पहिला छ सेट अपरेसनमा युनियन अफ सेट्स। युनियन अफ सेट्स अर्थात् समूहको संयोजन भन्छ, नेपालीमा समूहको संयोजन भन्छ। युनियन भन्नाले के त भने दुई अथवा दुईभन्दा बढी सेटहरूको, यहाँ चाहिँ हामी दुईवटा सेटको आधारमा भएर डेफिनेसन दिन्छौँ, तर मैले बुझाउनु चाहिँ दुई अथवा दुईभन्दा बढी सेटहरूको साझा र बाँकी इलिमेन्टहरू लिएर जुन नयाँ सेट बनाइन्छ, त्यसरी बनेको जुन नयाँ सेट छ त्यो नयाँ सेटलाई हामीले युनियन अफ सेट्स भन्छौँ। जस्तो हामीसँग मानौँ ए भन्ने सेट छ 1 2 3 4 र बी भन्ने सेट छ मानौँ 2 4 6 8। अब ए र बी को युनियन भन्नाले ए युनियन बी, युनियनलाई यसरी डिनोट गरिन्छ। युनियन भन्नाले एमा पनि पर्ने, बीमा पनि पर्ने र दुवैमा पर्ने भन्नाले पहिला सबैभन्दा पहिला दुवैको साझा अथवा कमन इलिमेन्ट हाम्रो यहाँ 2 र 4 छ, 2 र 4। अनि एमा भएको बाँकी इलिमेन्ट 1 र 3, त्यस्तै बीमा भएको बाँकी इलिमेन्ट 6 र 8। अर्थात् यसलाई मैले अर्डर मिलाउँदाखेरि 1 2 3 4 6 8 हो। यसरी बनेको जुन नयाँ सेट छ, यो नयाँ सेटलाई हामीले समूहको संयोजन अर्थात् युनियन अफ सेट्स भन्छौँ। अब यसको डेफिनेसन हेरौँ। Let A and B be any two sets, then the union of set A and B is denoted by A union B and defined as the set of all elements that belongs to either A or B or both। भन्नाले मानौँ हामीसँग दुईवटा सेट ए र बी छन् र ए र बी को युनियन भन्नाले युनियन अफ सेट ए एन्ड बी इज डेनोटेड बाई ए युनियन बी। ए यु को सिम्बलले डेनोट गरिन्छ र डिफाइन एज द सेट अफ अल एलिमेन्ट्स द्याट बिलोङ्स टु आइदर ए अर बी अर बोथ भनेको ए अथवा बी अथवा दुवैमा पर्ने एलिमेन्टहरूको जुन नयाँ सेट छ त्यो नयाँ सेटलाई हामीले ए युनियन बी भन्छौँ। जस्तो एक्जाम्पलको लागि लेट ए इक्वल्स टु 2 4 6 8 अघिकै एक्जाम्पल एन्ड बी इक्वल्स टु 1 2 3 4। सपोज फाइन्ड ए युनियन बी। ए युनियन बी पत्ता लगाऊ भन्यो भने हामीले ए युनियन बी भनेको सबैभन्दा पहिला 2 4 6 8 लेख्नु पर्यो, अनि युनियन बी भनेको 1 2 3 4 लेख्नु पर्यो। यसको साझा इलिमेन्ट भन्नाले 2 र 4 र बाँकी इलिमेन्ट भन्नाले एमा बाँकी रहेको इलिमेन्ट 6 र 8, त्यस्तै बीमा बाँकी रहेको इलिमेन्ट 1 र 3 हो। यसलाई अर्डर मिलाउँदा 1 2 3 4 6 र 8 यसरी बनेको जुन सेट छ यो भनेको ए युनियन बी भयो। भाइ बहिनीले बुझ्नु होला ए युनियन बी भने के रहेछ त भने दुईवटा सेटको साझा र बाँकी, सिधा हिसाबमा भन्दा दुईवटा सेटको साझा र बाँकी इलिमेन्टहरूको जुन नयाँ सेट छ
त्यो नयाँ सेटलाई हामीले के भन्छौँ त भने ए युनियन बी। डेफिनेसन लेख्दा हामीले यसरी लेख्नु पर्यो र बुझ्दा हामीले साझा र बाँकी भनेर बुझ्ने हो। त्यस्तै नम्बर 2 मा छ इन्टरसेक्सन अफ सेट्स, समूहको प्रतिच्छेदन भन्छ। इन्टरसेक्सन अफ सेट, समूहको प्रतिच्छेदन। अब इन्टरसेक्सन अफ सेट्स भन्नाले के त भने दुईवटा सेट्सहरूको साझा मात्र इलिमेन्ट that belongs to X and Y. Sorry, that belongs to set A and B both. जस्तो यसलाई सिम्बल म्याथमेटिकल सिम्बलमा कसरी लेखिन्छ त यो युनियनलाई भने भाइ बहिनीहरू, जस्तो म्याथमेटिकल्ली यसलाई चाहिँ हामीले ए युनियन बी भनेको चाहिँ हामीले एक्स सच द्याट एक्स बिलोङ्स टु आइदर ए अर बी अथवा एक्स बिलोङ्स टु बी, दुइटै हामीले युनियन भनेको एउटा सेट भयो, त्यसका इलिमेन्टलाई एक्सले डेनोट गरियो भने त्यो एक्सका इलिमेन्ट भनेको कहाँबाट लिइन्छ भने त्यो एक्सका इलिमेन्ट भनेको एमा पनि पर्ने र बीमा पनि पर्ने, दुवैमा पर्ने इलिमेन्टहरू लियौँ भने हामीले त्यसलाई हामीले के भन्छौँ भने युनियन अफ सेट्स भन्छौँ। म्याथमेटिकली हामीले यसरी डेनोट गर्न सक्छौँ। र त्यस्तै अब इन्टरसेक्सन छ। इन्टरसेक्सन भन्नाले दुईवटा अथवा दुईभन्दा बढी सेटहरूको साझा मात्र इलिमेन्टहरूबाट जुन नयाँ सेट बन्छ, त्यो सेट बनेको नयाँ सेटलाई हामीले इन्टरसेक्सन भन्छौँ। लेट जस्तो एक्जाम्पलको लागि यहाँ हेर्दा यो एक्जाम्पलमा हेर्नुहोस् भाइ बहिनीहरू, ए भनेको ए युनियन बी भनेको हामीले यो निकाल्यौँ भने ए इन्टरसेक्सन बी, इन्टरसेक्सनको सिम्बल यस्तो हो। ए इन्टरसेक्सन बी भन्नाले यो ए र बी दुईवटा सेटमा भएको साझा इलिमेन्ट, जस्तो 2 र 4, यहाँ 2 र 4 छ, यो 2 र 4 भन्ने जुन इलिमेन्ट छ यो भनेको ए इन्टरसेक्सन बी हो। जसलाई हामीले कसरी डेफिनेसन गर्न सक्छौँ भने लेट ए एन्ड बी आर एनी टु सेट्स देन द intersection of set A and B is denoted by A intersection B। उल्टो यु सिम्बलले लेखिन्छ। युनियनलाई हामीले यु सिम्बलले लेख्छौँ भने इन्टरसेक्सनलाई उल्टो युले, एन्ड defined as the set of all elements that belongs to A, set A and set B, that belongs to both set A and B। अझ मैले यहाँनिर belongs to यसरी लेखिदिन्छु मैले, belongs to both A and B भन्नाले ए र बी दुवैमा पर्ने जुन साझा इलिमेन्ट छ, द्याट बिलोङ्स टु बोथ ए एन्ड बी, दुवैमा पर्ने जुन साझा इलिमेन्ट छ त्यो साझा इलिमेन्टको जुन नयाँ सेट छ त्यसलाई हामीले इन्टरसेक्सन भन्छौँ। जसलाई ए इन्टरसेक्सन बी भनेको हाम्रो 2 4 6 8 छ भने इन्टरसेक्सन 1 2 3 4 छ। यसलाई इन्टरसेक्सन निकाल्दाखेरि के गर्छौँ हामीले यसको साझा इलिमेन्ट लिन्छौँ, जस्तो 2 र 4। अब भेन डायग्राममा जस्तो म्याथमेटिकल्ली हामीले कसरी लेख्छौँ त भने, एन्ड म्याथमेटिकल्ली कसरी रिप्रेजेन्ट गरिन्छ त ए इन्टरसेक्सन बी भने, ए इन्टरसेक्सन बी इज द सेट अफ अल इलिमेन्ट्स एक्स सच that belongs to x belongs to A and x belongs to B। यो भन्नाले यो ए इन्टरसेक्सन बीमा पर्ने इलिमेन्टलाई एक्सले डेनोट गरिन्छ
र त्यो एक्स भनेको कहाँबाट चुज गरिन्छ त भने एबाट पनि चुज गरिन्छ र बीबाट पनि चुज गरिन्छ भनेको ए र बी दुवैबाट लिइन्छ भन्नु खोजेको ए र बी दुवै एक्स भनेको एमा पनि पर्छ एक्स बिलोङ्स टु बी भनेको बीमा पनि पर्छ दुवैमा पर्नुको अर्थ दुवैको कमन हो साझा हो र भेन डायग्राममा हेर्दा युनियनलाई भेन डायग्राममा हेर्दा भाइ बहिनीहरू युनियनलाई भेन डायग्राममा हेर्दा यदि दुईवटा सेट ओभरल्याप छ अथवा जोइन्ट सेट छ भने मानौँ यो ए यो बी छ जोइन्ट सेट छ भने साझा भनेको यो हुन्छ र भाइ बहिनीहरू बाँकी भनेको यो हुन्छ साझा र बाँकी दुवै यो दुवैलाई रिप्रेजेन्ट गर्ने भनेको ए युनियन बी हो त्यस्तै इन्टरसेक्सनलाई रिप्रेजेन्ट गर्दा दुवैको साझा मात्र जस्तो हामीसँग सेट ए यो छ सेट बी यो छ भने सेट ए र सेट बीमा पर्ने साझा मात्र भागलाई चाहिँ ए इन्टरसेक्सन बी भनिन्छ साझा मात्र भागलाई के भनिन्छ त ए इन्टरसेक्सन बी भनिन्छ अब यो के हुन्छ त भने जस्तो यो युनियनको केसमा ओभरल्याप सेट छ भने यस्तो हुने भयो डिसजोइन्ट सेट छ भने कस्तो हुने भयो त भने भाइ बहिनीहरू मैले यहाँनिर गर्ने यहाँ भेटेर डिसजोइन्ट छ भने छुट्टा छुट्टै हुने भयो कमनै छैन भने ए छुट्टै हुने भयो बी छुट्टै हुने भयो कमन छैन भने अब यो कमन साझा र बाँकी हो अब साझा छैन भने बाँकी एलिमेन्ट दुवै लिइन्छ बाँकी एलिमेन्ट लिइन्छ यो र यो दुइटैले ए युनियन बीलाई रिप्रेजेन्ट गर्छ तर इन्टरसेक्सनको केसमा के हुन्छ त भने एक दुईवटा सेट ओभरल्याप छ भने यस्तो भेन डायग्राम हुने भयो र यो भागले मात्र के गर्छ भने ए इन्टरसेक्सन बीलाई रिप्रेजेन्ट गर्छ अर्को के हुन सक्छ त भने ए र बी मध्ये एउटा यो दुईटाको डिसजोइन्ट छ भन्दै युनिटी सेट भइहाल्यो दुईटा डिसजोइन्ट छ भने इन्टरसेक्सन आउँदैन तर यदि ए र बी मध्ये कुनै एउटा सेट चाहिँ एउटा अर्कोको उपसमूह अथवा सब सेट रहेछ भने चाहिँ त्यस्तो बेला चाहिँ भेन डायग्राम कस्तो हुन्छ त भने जस्तो मानौ बी इज सबसेट अफ ल सपोज बी इज सबसेट अफ ए भएको बेलामा ए भन्दा बी चाहिँ भित्र हुने भयो र ए र बी को इन्टरसेक्सन भनेको चाहिँ के हुने त बी हुने भयो देन के हुन्छ त भने ए इन्टरसेक्सन बी इज इक्वल्स टु बी ए इन्टरसेक्सन बी चाहिँ बीसँग इक्वल हुन्छ यो चाहिँ इन्टरसेक्सनको कुरो भयो भाइ बहिनीहरू भाइहरूलाई मैले मेट्दिएँ भाइ बहिनीले यहाँसम्म बुझ्नु होला त्यस्तै छ सेट अपरेसनमा हाम्रो थर्ड नम्बरमा छ डिफरेन्स अफ टु सेट्स अथवा डिफरेन्स फरक नेपालीमा दुईवटा समूहहरूको फरक भनिन्छ डिफरेन्स अफ टु सेट डिफरेन्स भन्नाले कस्तो त भने सपोज डिफरेन्स नम्बर थर्डमा डिफरेन्स अफ टु सेट्स अब डिफरेन्स अफ टु सेट्स भन्नाले के त भने मानौ हामीसँग दुईवटा सेट छ ए भन्ने एलिमेन्ट छ एउटा 2 4 6 8 सपोज र बी भन्ने सेट छ 1 2 3 4 अघिकै इक्जाम्पल दिएँ अब ए डिफरेन्स बीलाई हामीले ए माइनस बी अथवा ए स्ल्यास बीले डेनोट गरिन्छ र ए माइनस बी भनेको के त भने ए र बीको साझा बाहेक पहिलो समूहमा मात्र पर्ने दोस्रोमा नपर्ने ए र बीको साझा एलिमेन्ट बाहेक एमा मात्र पर्ने एलिमेन्टलाई हामीले ए माइनस बी भन्छौँ भने बी डिफरेन्स ए भन्यो भने बी र ए को साझा बाहेक बीमा मात्र पर्ने फर्स्ट सेटमा मात्र पर्ने एलिमेन्ट जुन चाहिँ सेकेन्ड सेटमा नपर्ने भन्नाले ए र बी को साझा बाहेक बी एमा मात्र पर्ने ए माइनस बी जस्तो मानौँ 2 4 6 8 भने हाम्रो ए थियो माइनस बी भनेको 1 2 3 4 अब यो ए र बी को साझा भनेको हाम्रो यहाँ 2 र 4 हो यो 2 र 4 बाहेक यो दुईवटा एलिमेन्ट बाहेक एमा मात्र पर्ने भन्नाले 6 र 8 यो 6 र 8 जुन एलिमेन्ट भएको जुन नयाँ सेट छ यसलाई हामीले ए माइनस बी भन्छौँ ए माइनस बी अथवा ए डिफरेन्स बी भन्छौँ अनि बी डिफरेन्स ए निकाल्नु पर्यो भने सबभन्दा पहिला हामीले बी लेख्नु पर्यो बी भनेको सेट हाम्रो 1 2 3 4 छ अनि माइनस ए भन्ने सेट हाम्रो छ 2 4 6 8 छ अब यिनीहरूको डिफरेन्स भनेको के त भने यसको पनि त्यही हो साझा दुवैको साझा बाहेक पहिलो समूहमा भएको अर्थात् बीमा भएको बाँकी पहिलो समूहमा भएको बाँकी भन्नाले 1 र 3 यो जुन 1 र 3 छ यो 1 र 3 चाहिँ बी डिफरेन्स ए भयो भाइ बहिनीले बुझ्नुभयो होला अब यसको डेफिनेसन हेरौँ द डिफरेन्स
डिफरेन्स भनेको के त भने द डिफरेन्स अफ टु सेट्स ए एन्ड बी इज डेनोटेड बाई ए माइनस बी, ए माइनस बीले डेनोट गरिन्छ। एन्ड इज डिफाइन एज कसरी डिफाइन गरिन्छ भने इज डिफाइन एज द सेट अफ अल एलिमेन्ट्स, सेट अफ अल एलिमेन्ट्स द्याट बिलोङ्स टु ए बट डु नट बिलोङ्स टु बी, द्याट बिलोङ्स टु ए बट डु नट बिलोङ्स टु बी भन्नाले लेट ए एन्ड बी are any two sets, then the difference of set A and B is denoted by A minus B and defined as the set of all elements that belongs to A but do not belongs to B। यो भने के त भने मैले अघि भर्खर भने नि ए र बी को साझा बाहेक एमा मात्र भएको भनेको मतलब ए र बी को साझा भनेको त बीमा नि पर्छ, त्यही भएर डु नट बिलोङ्स टु बी भन्नाले ए र बी को साझा बाहेक, अनि द्याट बिलोङ्स टु ए भन्नाले एमा मात्र भएको लिने, एमा मात्र भएको लिने तर बीमा भएको नलिने भन्नाले ए र बी को साझा नलिने तर केमा मात्र भएको लिने भने एमा मात्र भएको लिने। एक्जाम्पलको लागि लेट A equals to 2, 4, 6, 8 and B equals to 1, 2, 3, 4, then find, अब हामीले यस्तो क्वेसन आयो मानौ find A minus B and B minus A भन्यो भने मैले अघि नै एक्जाम्पल यही दिएको थिएँ। A minus B भन्नाले पहिला 2, 4, 6, 8 लेख्नु पर्यो अनि माइनस 1, 2, 3, 4 लेख्नु पर्यो। द्याट इज अब यसको साझा भन्नाले 2 र 4 बाँकी रहेको एमा मात्र बाँकी रहेको भन्नाले 6 र 8 भयो। यो चाहिँ हाम्रो ए माइनस बी। अनि बी माइनस ए भन्नाले यहाँ 1, 2, 3, 4 पहिला बी लेख्नु पर्यो फर्स्ट सेट, अनि त्यस पछाडि माइनस ए भन्नाले 2, 4, 6, 8। यो भन्नाले के त भने 2 र 4 बाहेक बाँकी रहेको 1 र 3, यो पहिलो सेट एमा मात्र बाँकी रहेको, यो चाहिँ के अरे बीमा मात्र बाँकी रहेको, यो चाहिँ बी माइनस ए भयो। अब यसलाई म्याथमेटिकली कसरी लेखिन्छ त भने म्याथमेटिकली यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भने ए माइनस बी इक्वल्स टु एक्स सो द्याट एक्स बिलोङ्स टु ए बट एक्स डज नट बिलोङ्स टु बी भन्नाले के त भने नि यो एमा पर्ने तर बीमा नपर्ने। त्यस्तै बी माइनस ए निकाल्न पर्यो भने बी माइनस ए इक्वल्स टु एक्स सो द्याट भने यो एक्स भन्नुको अर्थ के भने भाइ बहिनीहरू ए र बी को जुन डिफरेन्सबाट आउने जुन सेट छ त्यसका इलिमेन्टलाई एक्सले डेनोट गरिएको भनेको, यसका इलिमेन्टहरू एक्सले डेनोट गरिएको छ। अनि त्यो कस्ता इलिमेन्टहरू लिएको छ त भने द्याट बिलोङ्स टु ए, टु एमा पर्ने बट नट बिलोङ्स टु डज नट बिलोङ्स टु बी, बीमा नपर्ने इलिमेन्ट भन्न खोजेको भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब सेट अपरेसनमा हाम्रो लास्ट छ कम्प्लिमेन्ट अफ सेट्स। भाइ बहिनीले कुरा बुझ्नुभयो होला। अब कम्प्लिमेन्ट अफ सेट्स चाहिँ सेटको लागि चाहिँ सबभन्दा पहिला युनिभर्सल सेट पनि हुनुपर्छ। कम्प्लिमेन्ट कुनै पनि सेटको कम्प्लिमेन्ट भन्नाले भाइ बहिनीहरू कुनै पनि सेटको कम्प्लिमेन्ट भन्नाले त्यो सेटमा भएको इलिमेन्ट बाहेक युनिभर्सल सेटमा भएको इलिमेन्टहरू, जस्तो भन्नाले ए कम्प्लिमेन्ट भन्यो भने एमा भएको बाहेक ए को इलिमेन्ट बाहेक युनिभर्सल सेटमा जे बाँकी छ त्यो सबै इलिमेन्ट, अर्थात् यु र त्यो सेटको डिफरेन्स भन्नाले कम्प्लिमेन्ट अफ ए कम्प्लिमेन्ट इज द सेट अफ अल इलिमेन्ट द्याट बिलोङ्स टु युनिभर्सल सेट बट डु नट बिलोङ्स टु ए। युनिभर्सल सेटमा पर्ने इलिमेन्टहरू हो तर एमा पर्ने इलिमेन्टहरू चाहिँ होइन। त्यो भएको हुनाले जस्तो हामीले यहाँ के भन्छौँ भने कम्प्लिमेन्ट अफ सेट्स 4 नम्बरमा कम्प्लिमेन्ट अफ सेट let U be a universal set
set and A be any set, then the complement of set A is denoted by कसरी डिनोट गरिन्छ भने A बार अथवा A ड्यास प्राइम हुन्छ अथवा A पावर C। भाइ बहिनीहरु यहाँ के कुरा बुझ्नु पर्यो नि A बार भने पनि A को कम्प्लिमेन्ट, A ड्यास भने पनि A को कम्प्लिमेन्ट अथवा A पावर C भने पनि A को कम्प्लिमेन्ट भन्ने बुझ्नु पर्यो। and defined as the set of all elements that belongs to U मा पर्ने but do not belongs to A भन्नाले U मा पर्ने तर A मा नपर्ने, U मा भएको तर A मा नभएको, अर्थात् U र A को साझा बाहेक U मा मात्र भएको एलिमेन्ट भनेको A कम्प्लिमेन्ट हो। जस्तो भाइ बहिनीहरुले यहाँ के कुरा बुझ्नु पर्यो भने जस्तो हामीलाई यदि A युनियन B को कम्प्लिमेन्ट निकाल भन्यो भने यहाँ भाइ बहिनीहरुले के कुरा बुझ्नु पर्यो भने U र A युनियन B को साझा बाहेक, यसको र यसको साझा बाहेक U मा मात्र भएको बाँकी भनेको चाहिँ हाम्रो के हो त भने A युनियन B को कम्प्लिमेन्ट हो। यसलाई अर्को हामीले के अर्को भाषामा के पनि भन्न सक्छौं भने A युनियन B कम्प्लिमेन्ट इज द सेट अफ अल एलिमेन्ट्स दैट बिलोंग्स टु U बट डु नट बिलोंग्स टु A युनियन B। जुन चाहिँ A युनियन B A U मा पर्छ तर A युनियन B मा पर्दैन। त्यो भएको हुनाले कम्प्लिमेन्टको लागि चाहिँ युनिभर्सल सेट चाहिन्छ भाइ बहिनी हो। र म्याथमेटिकल्ली यसलाई कसरी डिनोट गरिन्छ त जस्तो यो A कम्प्लिमेन्टलाई म्याथमेटिकल्ली कसरी डिनोट गरिन्छ भने A कम्प्लिमेन्ट इज द सेट अफ those elements X such that X belongs to universal set but X does not belongs to A। युनिभर्सल सेटमा पर्ने तर A मा नपर्ने जुन सेटका एलिमेन्टहरु छ त्यो एलिमेन्टहरुको नयाँ सेटलाई हामीले A कम्प्लिमेन्ट भन्छौं। यो A को कुरा गरे मैले। अब मैले भर्खर भाइले यहाँ त भने भर्खर जस्तोमा हामीले A डेफिनेसनमा A कम्प्लिमेन्टको आधारमा गए पनि हामीलाई निकाल्ने बेलामा A डिफरेन्स B कम्प्लिमेन्ट निकाल भन्यो। भाइले धेरै कुरा झुकिन्छन् यहाँनिर कसरी गर्ने भने हामीलाई यसको अर्थ मेन कुरा के बुझ्नु पर्यो नि युनिभर्सल सेट र A इन्टरसेक्सन B भन्ने जुन सेट छ यसको डिफरेन्स। जस्तो कहिलेकाहीँ हामीले यसरी नै सोध्दा ल A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट भन्ला। A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट भन्यो भने युनिभर्सल सेट पहिला A कम्प्लिमेन्ट निकाल्नु पर्छ। सबभन्दा पहिला भाइ बहिनीहरु यो A कम्प्लिमेन्ट निकाल्नु पर्यो हामीलाई। A कम्प्लिमेन्ट निकाल्नु पर्यो भन्नाले U माइनस A। त्यस्तै B कम्प्लिमेन्ट निकाल्नु पर्यो। B कम्प्लिमेन्ट निकाल्नु पर्यो U माइनस B गरेर। अनि अब U माइनस A बाट A कम्प्लिमेन्ट निक्लिन्छ, U माइनस B बाट B कम्प्लिमेन्ट निक्लिन्छ। त्यसपछि भाइ बहिनीहरुले A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेको A कम्प्लिमेन्ट भन्ने सेट बाइ डेफिनेसन सेट अफ अल एलिमेन्ट्स दैट बिलोंग्स टु A कम्प्लिमेन्ट एन्ड B कम्प्लिमेन्ट बोथ दुवैमा पर्ने जुन एलिमेन्टहरुको सेट छ त्यो चाहिँ हामीले A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेर निकाल्छौं। भाइ बहिनीहरुले कुरा बुझ्नु होला र आशा छ यहाँसम्म भाइ बहिनीहरुले बुझ्नु होला। म अब योसँग रिलेटेड केही प्रश्नहरुको समाधान मैले यहाँ गर्दिने छु र भाइ बहिनीहरुलाई मैले जुन क्वेशनहरु जुन बुकबाट जुन क्वेशनहरु मैले यहाँ गर्दिन्छु त्यो क्वेशनको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु। भाइ बहिनीहरुले त्यो डिस्क्रिप्सन बक्सबाट त्यो क्वेशन हेरेर भाइ बहिनीहरुले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरुले बुझ्नुभयो होला। अब हेरौं यसको एउटा एक्जाम्पल हेरौं त्यसपछि हामी यसको एक्सरसाइजतिर जान्छौं। जस्तो मैले जुन क्वेशन डिस्क्रिप्सन बक्समा राखिदिएको छु भाइ बहिनीहरु मैले त्यो क्वेशनबाट मैले केही क्वेशनहरु गर्दिन चाहन्छु ल गर्दिन्छु। त्यो क्वेशनहरु भाइ बहिनीहरुले हेर्नु होला। जस्तो हामीलाई एक्जाम्पलमा 3 को हेर हामीलाई के दिएको के भन्यो भने
u इक्वल्स टु 5 6 7 डट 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 15 सम्म छ अरे युनिभर्सल सेट भनेको। एन्ड ए इक्वल्स टु हामीलाई छ 6 8 10 12 13 र त्यस्तै बी बी भन्ने सेट दिएको छ। बी भन्ने सेट हामीलाई 5 6 7 8 13 र 15 दिएको छ भने फाइन्ड ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट एन्ड रिप्रेजेन्ट इट बाई अ भेन डायग्राम। अल्सो रिप्रेजेन्ट यो चाहिँ मैले थप दिएँ, रिप्रेजेन्ट इट बाई भेन डायग्राम, इट इन भेन डायग्राम भनौँ न, इट इन भेन डायग्राम। ल भाइ बहिनीहरू हामीलाई क्वेसन के सोधेको छ भने युनिभर्सल सेट दिएको छ 5 देखि 15 सम्म छ अरे युनिभर्सल सेट। ए भन्ने सेट दिएको छ 6 8 10 12 13 र बी भन्ने सेट दिएको छ 5 6 7 8 13 15 दिएको छ। अनि फाइन्ड ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको छ। अल्सो रिप्रेजेन्ट इट इन अ भेन डायग्राम, भेन डायग्राममा रिप्रेजेन्ट गर भनेको छ हामीलाई। अब यसको सोल्युसन कसरी गर्ने र भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला। सोल्युसन गिभन हामीलाई के छ भने युनिभर्सल सेट भनेको 5 6 7 8 9 10 11 12 मैले सबै इलिमेन्ट लेखिदिएँ 13 14 15 यहाँसम्म दिएको छ। र हामीलाई ए दिएको छ 6 8 10 12 13 दिएको छ। एन्ड बी भन्ने सेट दिएको छ 5 6 7 8 13 15 दिएको छ। र हामीलाई अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकाल्नु पर्यो। हामीलाई ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट वाट भनेको छ। भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने यो ए इन्टरसेक्सन बी कम्प्लिमेन्टबाट सबैभन्दा पहिला यो निकाल्नको लागि ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। सबैभन्दा पहिला हियर ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी भन्नाले द्याट बिलोङ्स टु बोथ ए एन्ड बी। इन्टरसेक्सन भनेको दुवैमा पर्ने हो, दुवैको साझा हो, त्यही भएर 6 8 10 12 13 पहिला यो निकाल्नु पर्यो भाइ बहिनीहरूले। 5 6 7 8 13 15 र यसको साझा भनेको के हुन्छ त भने भाइ बहिनीहरू हेर्नुहोस् त 6 साझा छ, 8 पनि साझामा छ, 13 साझामा छ, तीनवटा इलिमेन्ट साझा छ, कमन छ। त्यो भनेको 6 8 13 यो कमन इलिमेन्ट भयो, यो ए इन्टरसेक्सन बी भयो। त्यसपछि अब हामीले ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकाल्नु पर्यो भने मैले अघि नै पनि भनेको थिएँ यो कम्प्लिमेन्टको डेफिनेसनमा अघि पनि भनेको थिएँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भन्नाले युनिभर्सल सेट माइनस ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी यसको अर्थ यो हो। अब यसको अर्थ के त भने युनिभर्सल सेटमा भएको इलिमेन्ट द्याट बिलोङ्स टु युनिभर्सल सेट बट डु नट बिलोङ्स टु ए इन्टरसेक्सन बी भनेको यो बाहेक, डु नट बिलोङ्स टु ए इन्टरसेक्सन बी भनेको ए इन्टरसेक्सन बीमा नपर्ने भनेको यो बाहेक हामीले युनिभर्सल सेटमा भएको के छ त्यो छान्ने। जस्तो मानौँ 6 8 13 6 8 13 बाहेक, यो बाहेक बाँकी रहेको इलिमेन्ट हो। बाँकी रहेको इलिमेन्ट हाम्रो यहाँ के छ त भने भयो भने 5 छ यहाँ पहिला युनिभर्सल सेट लेख्नुहोस् अनि यो लेख्नुहोस् अनि त्यस पछाडि गर्नु होला। 5 छ 7 छ 9 छ 10 छ 11 छ 12 छ 15 छ 14 छ र 15 छ। यो चाहिँ हाम्रो ए इन्टरसेक्सन बी भयो। अब भाइ बहिनीहरू यसलाई रिप्रेजेन्ट इन भेन डायग्राम भन्छ, यसलाई भेन डायग्राम रिप्रेजेन्ट गर्नु छ। अब हामीले भेन डायग्राममा कसरी बनाउने त भाइ बहिनीहरूले सबैभन्दा पहिला कुरो त यही नै बुझ्नुपर्छ। यो अरू क्वेसनको लागि पनि मलाई सजिलो होस् भनेर मैले अहिले एक्जाम्पल दिइदिएको हो। यो सबैभन्दा पहिला यो हाम्रो के हो त भने यो ओभरल्यापिङ सेट हो, किनभने हामी यो ए इन्टरसेक्सन बी आएको छ, ओभरल्याप सेट हो। त्यही भएर मैले ओभरल्याप बनाइदिएँ ए र बी। अब ओभल सेप बनाएको छ। अब यो सेट नमिल्न सक्छ। अब यहाँ हेर्नुहोस् है त, सबैभन्दा पहिला हामीले भेन डायग्राममा यसलाई राख्ने कसरी त सबैभन्दा पहिला यो एन्सर हेरेर राख्ने होइन। हामीले कतिपय भाइ बहिनीहरू झुकिनुहुन्छ कि यो एन्सर हेरेर राखिदिनुहुन्छ, एन्सर हेरेर राख्ने होइन। हामीले त यो आएको एन्सर जहाँ छ त्यो भागहरूलाई खोजेर स्याट गर्नुपर्छ, रङ्गाउनुपर्छ हामीले त्यो भागहरूलाई। जस्तो हेरौँ यसमा सबैभन्दा पहिला ए र बीको साझा कमन, ए र बीको साझा भने 6 8 13 यो यहाँ पर्छ 6 8 13
इलिमेन्ट सबैभन्दा कमन पहिला इन्टरसेक्सन राख्नु पर्यो। त्यसपछि भाइ बहिनीहरूले अब एमा मात्र भएको बाँकी हेर्नुहोस् त भाइ बहिनी, एमा मात्र भएको मा 6, 8 र 13 हाम्रो यहाँ परिसक्यो। अब बाँकी रह्यो कति भने 10 र 12, 10 र 12 यहाँ पर्ने भयो। त्यस्तै अब बीमा भएको बाँकी भन्नाले 6, 8 र 13 बाहेक बीमा भएको बाँकी के त भने 5, 7 र 15, 5, 7 र 15। अनि त्यस्तै अब बाँकी रहेको भनेको यो भन्दा बाहेक युनिभर्सल सेटमा अब कुनै इलिमेन्ट बाँकी छ भने त्यो इलिमेन्ट हामीले यहाँ लेख्छौँ। जस्तो 5 यहाँ छ, 6 यहाँ छ, 7 यहाँ छ, 8 यहाँ छ, 9 यहाँ कहीँ पनि छैन, त्यो भएको 9 यहाँ बाहिर पर्ने भयो, 10 यहाँ छ, 11 यहाँ कहीँ पनि छैन, त्यही भएर 11 यहाँ पर्ने भयो, 12 यहाँ छ, 13 यहाँ छ, 14 यहाँ कहीँ पनि छैन, 14 यहाँ पर्ने भयो। यसरी हामीले कम्प्लिमेन्ट राखौँ र 15 यहाँ पर्ने भयो। यहाँसम्म राखिसकेपछि भेन डायग्राम बनाउँदाखेरि यो 3वटा सेटको भेन डायग्राम बनाउँदा जहिले नि यही हुन्छ। तर हामीले यसलाई रिप्रेजेन्ट गर्दा र रङ्गाउँदा स्याडेड गर्दाखेरि कुन पार्टलाई स्याडेड गर्ने भने हाम्रो फाइनल एन्सर जुन आउँछ त्यो पार्टलाई। भेन डायग्राम जहिले नि त्यही हो। अब यो दिएको क्वेसनको लागि यो नै हो र एन्सर हाम्रो के आयो त जस्तो हेर्नुहोस् त भाइ बहिनी, 5, 7, 9 आयो। 5, 7 कहाँ पर्छ त्यति जस्तो 5, 7, 15 यहाँ पऱ्यो, 5, 7, 15 यहाँ पऱ्यो। यसलाई सेट गर्नु पऱ्यो हामीले। त्यसपछि अर्को 5, 7, 9 यहाँ परेको छ, 9 पनि परेको छ, 11 पनि परेको छ, 14 पनि परेको छ भनेपछि यो बाहिरको भाग पनि पऱ्यो। बाहिरको भाग पनि सेट गर्नु पऱ्यो भाइ बहिनीले। पेन्सिलले हल्काले सेट गर्नु भने अहिले राम्रो देखिन्छ। मेरो अब यो बोर्ड भयो र बाँकी रह्यो यहाँ हेर्नुहोस् त 10 र 12, 10 र 12 पनि पऱ्यो, अर्थात् यो पनि पऱ्यो भनेपछि हामीले यसरी बुझाउनु। ए इन्टरसेक्सन के भने यो हो, योदेखि बाहेक सबै, त्यसरी बुझौँ। भाइ बहिनीले कुरा बुझ्नु होला। मैले यही सेटसँग सम्बन्धित फेरि अर्को एउटा इक्जाम्पल दिन्छु। यहीसँग सम्बन्धित अरू भाइ बहिनीले गर्न सक्नुहुन्छ होला। अब मैले यो मेटी दिएँ ल, मैले यहाँसम्म लेखेँ र मानौ हामीलाई के आयो त नि यो निकाल भनेन हामीलाई। ल सपोज सेट चाहिँ यही दियो तर हामीलाई यो दिएन, यो निकाल भनेन। ल मानौ हामीलाई ए कम्प्लिमेन्ट डिफरेन्स बी निकाल भन्यो। मानौ फाइन्ड ए कम्प्लिमेन्ट डिफरेन्स, ल मानौ ए युनियन बी। ल सपोज ल ए कम्प्लिमेन्ट डिफरेन्स ए युनियन बी अथवा ए युनियन बी को कम्प्लिमेन्ट हुनुहुन्छ, जे पनि हुनसक्छ त्यहाँनिर। ल यो निकाल एन्ड अल्सो रिप्रेजेन्ट इट इन भेन डायग्राम, अल्सो रिप्रेजेन्ट इट इन भेन डायग्राम भने सबैभन्दा पहिला भाइ बहिनीहरूले के गर्नु पर्यो भने यो ए कम्प्लिमेन्ट डिफरेन्स ए युनियन बी निकाल्नुभन्दा अगाडि पहिला ए कम्प्लिमेन्ट भन्ने सेट पनि पत्ता लगाउनु पर्यो र ए युनियन बी भन्ने सेट पनि पत्ता लगाउनु पर्यो। सबैभन्दा पहिलो कामै हाम्रो त्यही हियर ए कम्प्लिमेन्ट। हेर्नुहोस् है त भाइ बहिनी, ए कम्प्लिमेन्ट भन्नाले मैले अघि भने कुनै पनि सेटको कम्प्लिमेन्ट भन्नाले युनिभर्सल सेट र त्यो सेट बाहेक, अर्थात् युनिभर्सल सेट र त्यो सेट बाहेक भनेको युनिभर्सल सेटमा पर्ने यसमा नपर्ने। हेर्नुहोस् त यो बाहेक भनेको एको इलिमेन्ट बाहेक, एको इलिमेन्ट भनेको 6, 8, 10, 12, 13 बाहेक युमा भएको बाँकी 6, 8, 10, 12 र 13, 6, 8, 10, 12 र 13 बाहेक बाँकी भनेको के पर्ने भयो त भने के भन्यो भने 5 पर्ने भयो, एउटा 7 पर्ने भयो, 9 पर्ने भयो, 11 पर्ने भयो, 14 पर्ने भयो अनि 15 पर्ने भयो। यो ए कम्प्लिमेन्टमा भाइ बहिनीले बुझ्नुभयो होला। त्यस्तै अब ए युनियन बी चाहियो त्यहाँनिर। ए युनियन बी को ए युनियन बी भनेर भाइ बहिनीले बुझ्नुहुन्छ। ए युनियन बी भन्नाले ए र बी को साझा, ए भनेको पहिला लेख्नु पर्यो। ए भनेको हाम्रो कति त भने 6, 8, 10, 12, 13 अनि युनियन बी भन्नाले 5, 7, 8, 13, 15 छ। 5, 6, 7, 6 पनि छ यहाँनिर, 5, 6, 7, 8, 13, 15 रहेछ। अब यसको युनियन भनेर साझा र बाँकी, यसको साझा भनेको 6, 8, 12 भयो, 6, 8, 13 भयो, 6, 8, 13 कमन बाँकी रह्यो यहाँ 10 र 12। यहाँ बाँकी रह्यो हाम्रो 6, 8, 13 बाहेक 5 बाँकी रह्यो, 7 बाँकी रह्यो र 15 बाँकी रह्यो। यसलाई एरेन्ज गर्दाखेरि 5, 6, 7, 8, 10, 12, 13 र 15 यसरी एरेन्ज भयो।
ल सबभन्दा पहिला अब हामीले यो निकाल्नको लागि सबभन्दा पहिला हामीले दुईटा सेट निकाल्नु पर्थ्यो, यो दुईटा सेट निकाल्यौँ। अब त्यस पछाडि अब हामीले ए कम्प्लिमेन्ट माइनस ए युनियन बी भन्यो भने बाई डेफिनेसन अफ डिफरेन्सको डेफिनेसन अनुसार दुईवटा सेटको साझा बाहेक भन्नाले यो दुईवटा सेटको साझा बाहेक फर्स्ट सेटमा भएको बाँकी यसमा मात्र भएको बाँकी। हेर्नुहोस् त पहिले ए कम्प्लिमेन्ट भनेको के हो त भने हाम्रो 5 7 9 11 14 15 हो अनि माइनस ए युनियन बी भनेको यो हो हाम्रो 5 6 7 8 10 12 13 र 15 यो हो। अब यसको बाई डेफिनेसन यो दुईवटाको साझा बाहेक यो दुईवटाको साझा भनेको हाम्रो के छ त हेर्नुहोस् त हामीले 5 छ 7 छ 9 यहाँ छैन, 11 छैन, 14 पनि छैन, 15 छ। हेर्नुहोस् त भाइ बहिनीहरू यति छ। यिनीहरूको साझा भनेको 5 7 15 छ। यो 5 7 र 15 बाहेक फर्स्ट सेटमा भएको बाँकी फर्स्ट सेटमा भनेको के बाँकी छ 9 11 14 9 11 14 बाँकी छ हो। यो चाहिँ हाम्रो के भयो भने ए कम्प्लिमेन्ट माइनस ए युनियन बी कम्प्लिमेन्ट हो। ए कम्प्लिमेन्ट माइनस बी ए युनियन बी कम्प्लिमेन्ट हो। अब यसलाई हामीले भेन डायग्राम बनाउँदाखेरि यसलाई बनाउने होइन भाइ बहिनी, हामीले त के गर्ने भने हामीले त पहिला अघि जसरी रिप्रेजेन्ट गरेका थियौँ नि त्यसै गरी रिप्रेजेन्ट गर्ने। जस्तो यो ए भयो, यो बी भयो र यो युनिभर्सल सेट पहिला कमन लेख्नु पऱ्यो। ए र बीको कमन हाम्रो ए र बीको कमन कति थियो भने 6 8 13 थियो। यहाँ 6 8 13 हुन्छ। पहिला कमन हेर्ने यो दुईटाको कमन राख्नु पऱ्यो यहाँ। अनि यहाँ एमा भएको बाँकी 6 8 13 बाहेक 10 र 12 यहाँ बाँकी रह्यो। अनि यहाँ बाँकी रह्यो 5 7 15 बाँकी रह्यो, 5 7 15 बाँकी रह्यो र बाँकी यहाँ बाहिर बाँकी के रह्यो त भने बाहिर बाँकी भनेको अघि 9 बाँकी रहेको थियो एउटा, त्यस पछाडि 9 11 बाँकी रहेको थियो र 14 बाँकी रहेको थियो। 11 बाँकी रहेको थियो 14 1 2 3 4 5 6 7 8 9 10 11 2 3 4 5 6 7 8 9 10 11 11वटा टोटल 11 भयो। अब हाम्रो भेन डायग्राम चाहिँ यो हो भाइ बहिनी। अब यो जुन छ अब हेर्नुहोस् त एन्सर हाम्रो फाइनल एन्सर के आयो त 9 11 14। अब 9 11 14 लाई मात्र सेट गर्ने। 9 11 14 भनेको त यो हो, यो बाहिरको भाग मात्र। अब हेर्नुहोस् त यो बाहिरको भाग यो मात्र हाम्रो के रहेछ भने यसको एन्सरको सेट गरेको भाग हो। यसको एन्सरको सेट गरेको भाग हो। यहाँबाट अब यो भनेको त हाम्रो ए युनियन बीको कम्प्लिमेन्टसँग इक्वल हुँदो रहेछ। ए कम्प्लिमेन्ट माइनस ए युनियन बी भन्यो भने ए युनियन बीको कम्प्लिमेन्टसँग अब इक्वल हुँदो रहेछ। यहाँ आयो, त्यहाँ चाहिँ त्यस्तो आयो। फाइनली कुरा बुझ्नुभयो होला। त्यस्तै अर्को एउटा तीनवटा सेट भएको मैले एउटा क्वेसन गरिदिन्छु भाइ बहिनीहरू। तीनवटा सेट भएको मैले अब त्यहाँ डिस्क्रिप्सनमा जुन क्वेसनको लिङ्क दिएको छु त्यो क्वेसनको क्वेसन नम्बर 12 लेट ए इक्वल्स टु एक्स बिलोङ्स टु एन सच द्याट एक्स इज लेस अर इक्वल्स टु 7 अनि बी इक्वल्स टु 2 3 5 7 एन्ड सी इक्वल्स टु 1 3 5 7 9 so that हामीलाई के भनेको छ so that A union B union C equals to A union B यहाँ intersection equals to A union B intersection A union C भनेको छ एउटा I नम्बरमा भने अनि I नम्बर अथवा B नम्बरमा हामीलाई के भनेको छ भने A intersection B A intersection B union C equals to A intersection B union A intersection C यो दिएको छ हामीलाई यो दिएको छ। अब यो क्वेसनलाई हेरौँ भाइ बहिनीहरू। सोलुसन एकदम इजी छ क्वेसन। हामीलाई के दिएको छ भने ए दिएको छ ए इक्वल्स टु ए बिलोङ्स टु नेचुरल नम्बर क्या। ए भनेको नेचुरल नम्बर भनेको प्राकृतिक सङ्ख्याहरू भनेको 1 देखि सुरु हुने नम्बरहरू हो
A equals to x belongs to n such that x is less or equals to 7, that is यो भनेको 1 देखि 7 सम्मको लेस or equals to 7 भनेपछि 1 देखि 7 सम्म हुने भयो 1 2 3 4 5 6 7 सम्म हुने भयो र b हामीलाई दिएको छ b equals to 2 3 5 7 दिएको छ एन्ड c पनि दिएको छ हामीलाई c भनेको 1 3 5 7 9 दिएको छ अब a नम्बरको लागि ए नम्बरको प्रुफको लागि पहिला ए बी इन्टरसेक्सन सी निकाल्नु पर्यो अनि मात्र यो निकाल्नु पर्यो ए नम्बरको ए युनियन बी इन्टरसेक्सन सी इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी प्रुफ गर भनेको छ फर एलएचएस को लागि हामीले पहिला बी इन्टरसेक्सन सी निकालौँ बी इन्टरसेक्सन सी भनेको 2 3 5 7 इन्टरसेक्सन 1 3 5 7 9 अब इन्टरसेक्सन भन्नाले यो दुईवटाको कमन 3 र 3 5 7 भयो 3 5 7 3 5 7 कमन भयो त्यस्तै अब देयरफोर ए युनियन अनि बी इन्टरसेक्सन सी भनेको के हुने भयो त भने नि पहिला ए भनेको भाइ बहिनीहरु हाम्रो कति छ त भने 1 2 3 4 5 6 7 अनि युनियन बी इन्टरसेक्सन सी भन्नाले यो 3 5 7 अब हेर्नुस् त भाइ बहिनीहरु यसमा हेरौँ त यसको कमन र बाँकी सादा र बाँकी भनेपछि सबै पर्यो यो कमन भयो 3 5 7 कमन भयो बाँकी भनेपछि सबै पर्यो भनेपछि 1 2 3 4 5 6 7 यो 1 2 3 4 5 6 7 सम्म पर्ने भयो यो एलएचएस को लागि हो फर आरएचएस को लागि हामीले पहिला ए युनियन बी निकाल्नु पर्यो ए युनियन बी भनेको के हुन्छ त भने ए र बी को साझा बाहेक यो ए भनेको हाम्रो 1 2 3 4 5 6 7 हो अनि युनियन बी भनेको हाम्रो कति छ भने 2 3 5 7 छ र यसको ए र बी को साझा भनेपछि के पर्यो साझा र बाँकी भनेपछि के पर्यो त भने कमनमा 2 पर्यो 3 पर्यो 5 पर्यो 7 पर्यो बाँकी भनेपछि यो सबै पर्यो भनेपछि यो पनि यहाँ 1 2 3 4 5 6 7 नै पर्यो त्यस्तै छ ए युनियन सी पनि चाहियो ए युनियन सी भनेको पहिला ए 1 2 3 4 5 6 7 युनियन सी भनेको 1 3 5 7 9 द्याट इज यसको साझा र बाँकी साझा भनेपछि 1 3 5 7 1 3 5 7 बाँकी भनेको यहाँ 2 पनि पर्यो 4 पनि पर्यो 6 पनि पर्यो यहाँ बाँकी भएको 1 3 5 7 9 एउटा पर्यो 9 हो भयो होइन भनेपछि यो 1 2 3 4 5 6 7 अनि 9 पर्दो रहेछ अब नाउ अब हामीलाई यो प्रुभ गर्छ ए युनियन बी इन्टरसेक्सन ए युनियन सी भन्यो भने अब हामीले यो ए युनियन बी भनेको सेट हाम्रो यो भयो अनि ए युनियन सी भनेको सेट यो भयो यो दुईटाको साझा हेर्नु पर्यो भनेपछि हेरौँ त यो मैले डाइरेक्ट गरिदिएँ यहाँबाट 1 2 3 यो सबैको कमन यसलाई कम्पेयर गरेर हेरौँ 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 यो पुरै पर्छ भनेपछि 1 2 3 4 5 6 7 यो चाहिँ हाम्रो आरएचएस भयो अब हेरौँ त आरएचएसलाई यो आरएचएस को यो पार्ट र एलएचएस को यो पार्टलाई हेरौँ त बराबर आयो नि हो त्यो भयो भने सो द्याट भनेको छ देयरफोर यहाँ के प्रुफ भयो त भने ए युनियन बी इन्टरसेक्सन सी इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी प्रुफ्ड हामीले प्रुफ गर्नुपर्ने यो थियो प्रुफ भयो त्यस्तै अब यही किसिमले भयो भने यो पनि गर्न सक्नुहुन्छ आफै ट्राई गर्नु होला र मैले यो सेट अपरेसनसँग रिलेटेड क्वेसनको लिंक डिस्क्रिप्सन बक्समा हालिदिएको छु र भाइ बहिनीले त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुनेछ र यो च्यानललाई भाइ बहिनीले लाइक कमेन्ट तथा सब्स्क्राइब गरिदिनु होला र साथीहरुमा शेयर गरिदिनु होला ताकि सम्पूर्ण साथीहरुले यो भिडियोबाट केही कुरा सिक्ने जान्ने मौका पाउनु होला अवसर पाउनुहुनेछ त्यो भएको हुनाले साथीहरुमा शेयर गरिदिनु होला
धन्यवाद।